नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। दसैँमा हामीले धेरै मासुहरूको परिकार बनाउने गर्छौँ, त्यसमध्ये यो पनि एक हो। यसरी हजुरले खसीको बुटुन बनाएर खाजाहरूको रूपमा खान सक्नुहुन्छ। यसै भएर मैले आज यो खसीको बुटुनको रेसिपी लिएर आएकी छु। यसमा खसीको भुँडी, आन्द्रा, कलेजो, फोक्सो र रक्ती सबै हुन्छ। मैले ल्याएकोमा चाहिँ रक्ती र भुँडी पाइनँ, त्यही भएर यो बाँकीलाई एकदम राम्रोसँग सफा गरेर उसिन्न राखेकी छु। त्यसमा मैले एक चम्चा बेसार र एक चम्चा नुन पनि हालिदिन्छु। अब यसलाई राम्रोसँग उसिन्नुपर्छ। यो मैले 25-30 मिनट जति उसिन्छु। हेर्नुहोस् त, यो मैले 25 मिनट जति उसिनिसकेँ र यसलाई छानिदिन्छु। अब यसलाई पानी फालिदिन्छु। अब मैले यहाँ मसला रेडी गर्छु। फ्रेस मसलाको लागि मैले एक चम्चा जिरा, दुई चम्चा धनियाँ, अदुवा लसुन त्यसै गरेर रातो खुर्सानी, मरिच, यसमा हजुरले हरियो खुर्सानी पनि हालेर पिन्नु भयो भने एकदम मिठो बास्ना आउँछ। र पानी थोरै हालेर यसलाई मैले ग्राइन्ड गराइदिन्छु। यो फ्रेस मसलाको भिन्दै मिठो टेस्ट आउँछ। अब मैले यो बाक्लो प्यान बसालेर यसमा 80 मिल तेल हालेँ। यो तेल तातिसकेपछि मैले थोरै मेथी पुऱ्याइदिन्छु। आफ्नो इच्छा हो, जिरा पनि फुराउन सक्नुहुन्छ। र यसरी प्याज, एउटा ठुलो प्याज काटेर राखेँ र हरियो खुर्सानी पनि फुराइदिएँ मैले। प्याज ब्राउन भएपछि मैले यो अघि उसिनेर राखेको यो सबै भुँडीहरूलाई हाल्छु र बेसार सानो चम्चाको एक चम्चा, त्यसै गरेर नुन 2 टिस्पुन। अब यसलाई फेरि राम्रोसँग भुट्नुपर्छ। यसलाई मैले 6-7 मिनट जति भुटिदिन्छु। मैले यो अघिको मसला हालेँ र गरम मसला एक चम्चा हालिदिन्छु, त्यसै गरेर टमाटर, ठुलो टमाटर एउटा काटेको र टिमुर, यो चाहिँ अप्सनल हो। अब मलाई चाहिँ टेस्ट मिठो लाग्छ, त्यही भएर मैले यो हालेँ। यसलाई मैले यो मसला अब राम्रोसँग भुटिने गरेर चलाउँछु र त्यसै गरेर टमाटर पनि एकदम राम्रोसँग गल्नुपर्छ। यसलाई एकैछिन मैले छोपिदिन्छु। हेर्नुहोस् त, यो टमाटर पनि गलिसकेको छ। यो मसला राम्रोसँग भुटिएन भने यो मिठो टेस्ट आउँदैन, त्यही भएर मसला चाहिँ राम्रोसँग भुट्नु होला। यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला, एकचोटि मात्र गर्नुपर्छ। र सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यसै गरेर अरू विभिन्न मासुहरूको परिकार र अरू परिकारहरू राखेकी छु मेरो च्यानलमा। पेज कल्पना नेप्लिज किचनमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो कति राम्रोसँग भुटिएको छ यो मसलाहरू। अब मैले यो हरियो भर्खर बारीबाट टिपेर ल्याएको हरियो धनियाँ पनि हालिदिन्छु। यसलाई खाजाको रूपमा अथवा ड्रिङ्क्सहरूसँग जेसँग इच्छा लाग्छ आफ्नो इच्छा अनुसार सर्भ गर्न सक्नुहुन्छ। मैले थोरै धनियाँ हालेर गार्निसिङ गरेँ। अब यो भुटुन खानको लागि रेडी भयो। अवश्य पनि ट्राई गर्नुहोला र कमेन्ट बक्समा लेख्न नभुल्नु।